त्यो राल्फा 2024 सालको सुरुवातमा परेको र लेखाले त्यसको अन्तिम अन्तिमतिर हाम्रो लेखाले चाहिँ यो श्री पञ्चमन्दिर खास उद्घाटनको घरमा खोलिएको छ। त्यो समूहमा कस्तो हुन्थ्यो भनेदेखि एकजना उर्मिला श्रेष्ठको जागिर, मेरो पनि जागिर छैन, रसिकजीको पनि जागिर छैन, दिन बिहान र बेलुकाको दाल भात त खान पाइन्थ्यो तर खाजा खान पाइन्थ्यो, भोकले चुर भएको हुन्थ्यो, रेसन गर्नुपर्थ्यो, अनि त्यो स्कुलको अफिसर गइसकेपछि ऊ आफैले तरकारी पकाएर हामीले त्यो भोलि चिउरा खाउँ। उहाँले नवकला कुञ्जमा बनाउनु भयो त्यो कलातिर नाचेर हिँड्छ भने उहाँले लेख्नुभयो गीत त्यो गाएको, अनि हामीले त्यो गीत गाएकोमा 21 साल हो कि 22 साल हो, किनभने निर्मला र मैले गाएको उहाँले बजाउनु भयो, रसिकजी त भर्खर आउनुभयो त मैले चाहिँ चिनाएको थिएन, उहाँलेसँग त पहिला भेट भयो, मैले चाहिँ चिनेकै थिएन। अनि हामीले त्यो दुईवटा गीत त्यो एउटा गीत गाएपछि यस्तो राम्रो त्यसले चाहिँ नयाँ किसिमको भएछ, फेरि दुईजनाले गाउने पनि चलन थिएन, अनि नाच्दा त यस्तो खुसी भएछ हत्तरबाट दौडेर आएर पेना गरिदिनु बजाइदिनु उहाँले बिचैमा बनाइदिनु, अनि हामीलाई त ठुलो हौसला भयो नि हो नाच। अब त्यस बेला पनि नाच्दा है रेडियोको नाति गाजी भनेपछि अब सबै त उहाँ नै हो नि, गरेपछि ल हाम्रो गीत चाहिँ राम्रै भएछ भने जस्तो लाग्यो, अनि त्यसपछि रसिकजी पनि भाषामा पनि भन्नुभयो, अनि रसिकजी पनि उहाँले पनि गीत गाउनु भएको थियो तर त्यो के गीत हो भन्दै, अनि त्यही बेला चाहिँ उहाँसँग पनि भेट, अनि उहाँले पनि ओ कस्तो राम्रो गीत गाउनु भएको छ हामी सबै मिलेर गर्नु पाए पनि हुन्थ्यो भन्ने किसिमको कुरा भयो। यसो विचार हुँदैन यो एक्लै एक्लै अब स्वर त सबै राम्रो स्वर भएको त सबैले गाउँछ नि, सिङ्गल गीत सिङ्गल सिङ्गल गीत गाउने भने त ठुलो कुरा होइन। अनि मैले यसो उहाँहरूसँग सङ्गत भएपछि के सोचेँ भने उहाँहरूले त आफैले लेख्न सक्नुहुन्छ है, कसैसँग रचना मान्नु पर्दैन, आफैले सङ्गीत भर्न सक्नुहुन्छ, त्यो पनि कसैसँग केही गर्नु परेन हामीहरूले, अनि एउटा गिटार उहाँले बजाइहाल्नुहुन्छ, उहाँले एउटा हार्मोनियम बजाइहाल्नुहुन्छ, अरू कोही नभए पनि हामीले त केही न केही गर्न सक्छौँ भन्ने जस्तो लाग्यो कि मलाई। अनि त्यसै बेला मलाई के पनि लाग्यो भने गीत मात्रै त जसले पनि गाउँछ नि, अब हामी बिए पास भएको आइए पास भएको अब कोही पढिरहेको कोही जागिर खाइरहेको त्यस्तो भएपछि केही न केही गीतै गाएर पनि केही न केही नयाँ अलिक युनिक किसिमको र अलिक मिनिङफुल के त उद्देश्यमूलक गीतहरू गाउनु पायो भने त त्यस बेला कसैले पनि गरेको छैन। त्यो नाम चाहिँ कसरी जुड्यो त यो लेखाली भन्ने नाम होइन, अब त्यही त ट्याम्के भन्नुभयो, ट्याम्के हामीलाई मन पर्दैन, त्यो भोजपुरी भन्ने नाम राख्ने प्रस्ताव दुईजनै भोजपुरको भयो, अनि हामी त भोजपुरको होइन कहाँ ट्याम्के राख्नु हुँदैन भने क्या हामीले भने पनि के म एकजना त हो निर्मलालाई काठमाडौँमा घर पनि भएको मान्छे हो हामी भने पनि पढेको पनि आफूलाई भन्नाले चाहिँ ट्याम्के राख्नु भएन धेरै प्रस्तावहरू नै भएन एकैचोटि चाहिँ नै लेखाली उहाँले भने कि मैले भन्ने थाहा भयो त्यो पहिले निकालेर एकैचोटि लेखाली त्यो लेखाली चाहिँ सर्वसम्मत भएर पास भयो। अनि अब लेखाली भनेपछि त सबैलाई मिल्ने पनि भन्नु लेखको मान्छे लेखाली भने अब अब त्यस बेला फेरि अलिकति मलाई के लाग्थ्यो भने अब नाममा त के छ यो नाम त एउटा संस्थाको लागि नाम राख्ने हो काम पो ठिक त। हामी 2025 सालमा लेखालीले पहिलो कार्यक्रम थियो छहराको गीत हो त्यो छहराको गीतमा पनि हामी पुलिसको क्लबमा कसरी गयो बताइदिनु पुलिस क्लबमा चाहिँ अब दिदीको भने नि अघि खै कालोबोटको कुरा आइयो त्यो नाताले अब हाम्रो गीतहरू चाहिँ ठाउँ ठाउँ हामी घात गीत गाउँथ्यौँ, गाउँदाखेरि चाहिँ अब यो त्यहाँको आइजी सब्रुमबहादुर थापाले अब गीतहरू मन पराउनु भएको छ, पछिबाट राजाको जन्मोत्सवमा हाम्रो गीत गाउनु लाउनु भयो भने दरा बर छोराको गीत भने त्यो गीत महेन्द्र राजाको जन्मोत्सव थियो त्यो प्रस्तुत गर्न आयो, अनि त्यसपछि त्यो जेठको बेला थियो राजा महेन्द्र पच्चिस साल जेठमा त्यो दियो, अनि हामीलाई त्यो अनि उहाँहरूसँग सम्पर्क भएर पछिबाट अनि त्यसपछि हामी एउटा कार्यक्रम गरौँ भन्ने भयो, हामीले असोजमा केमा गरेको त्यो कार्यक्रम असोजमा
अनि त्यति बेला गीत बनायौँ, गीत पाँच सातवटा गीत बनायौँ, उहाँले बनाउनु त्यो चारवटा मैले बनाएँ, त्यो गीतमा लहरा पर के अरे हे है आज बेलुका काबर पाएको यस्ता यस्तो गीतहरू सबै अनि खोलाकोतिर नाचेर यो गीतहरूमा हामीले बनाएर अनि त्यसमा चाहिँ गीतहरू मात्रै बाह्रवटा गीत भयो, गीतहरू मात्रै नपुग्ने भयो भन्दा पनि पुलिस क्लबमा हामीले डान्स सहयोग गर्ने भयो चारवटा डान्स अनि त्यसपछि राजपाल र ध्रुव आडा भन्ने त्यहाँ कमेडियन थियो, त्यति बेला प्रसिद्ध कमेडियनहरू अहिलेको महाजोडी जस्तै राजपाल ध्रुव आडाको पुलिस क्लबमा सब इन्सपेक्टर हुनुहुन्थ्यो दुईजना, उहाँहरू चाहिँ अब पपुलर हुन्छ त्यो डान्सहरू अनि उहाँहरूले पनि दुई चारवटा कमिक पनि राख्यो, त्यसले हामीले दुवाई चाहिँ सबै कति त्यसपछि चाहिँ हामीलाई मिडियाले पनि अब त्यति बेला भर्खर गोर्खापत्र ए पत्रिका थियो अनि पत्रिकाहरू एसियाली आवाज भन्ने थियो, समीक्षा भन्ने पत्रिका थियो के थोरै पत्रिकाहरू मात्रै साप्ताहिक अनि त्यसपछि त्यति गरेपछि अनि हामीलाई त्यो कार्यक्रम गरिसक्यो, त्यो कार्यक्रमको पनि अलिकति त्योभन्दा पनि पहिला गाए अब चारजनाले गीत गाउने अरू केही छैन है, गीत छ मान्छे छ न पैसा छ न के छ कसैको सपोर्ट पनि छैन, तर त्यस बेला चान्सले के भयो भने फेरि त्यही मेरो जागिरकै कुरा हुन्छ, म शाखा अधिकृत थिएँ अनि म शिक्षा मन्त्रालयमा मेरो साथी एकजना छ अहिले त बितिसक्नु भयो अनि उहाँका पहिला हाम्रो चित्तरञ्जन नेपाली भन्ने नाम छ उहाँको भान्जे अनि ऊ चाहिँ मेरो साथी, उनीहरूको घरमा गएर हामी दुईजना खुब मलाई चाहिँ गीत गाउनु लगाइरहन्थ्यो, त्यो शिक्षा मन्त्रालयमा हो अधिकृत अनि उसको अन्तर्गतमा एकजना सुभाष सर हुनुहुन्छ, त्यो मान्छेको चाहिँ हाम्रो महाबौद्ध स्कुल छ नि अहिले पनि छ नमुना मान्छेको कुरो हो कि होइन, त्यो स्कुल चाहिँ उहाँहरूले चलाइरहनु भएर छ अनि हाम्रो साथीले चाहिँ यो गुरुलाई त कस्तो गीत गाउँछ राम्रो गाउँछ भनेर सुनिरहेको अनि मैले चक्क के भने ए हामीलाई त एउटा यस्तो प्रोग्राम गर्नु मन लागेको छ तर कसरी गर्ने है कसरी गर्ने थाहा भएन, केही पनि भएन नि हामीसँग त भनेपछि स्कुलको नाममा गर्नुहोस् हामी सघाइदिइहाल्छ नि भन्नु उहाँले कहाँ भन्नु, अब त्यति भएपछि त पुग्यो नि हामीलाई त पैसा चाहियो भने त्यस बेला पनि पैसा चाहिएको होइन नामसम्म अब लेखाले फर्म भयो यसले यो गर्नुसक्छ भने देखाउने मात्रै अनि त्यो स्कुलले चाहिँ तिन दिनसम्म हामी भोलन्टियर पनि पठाइदिन्छौँ खाना पनि सबै गर्छौँ टिकट पनि हामीले नै बेच्छौँ, त्यति भएपछि के चाहियो अनि त्यतिले भएपछि अघि मलाई रसिजीले भने जस्तो रोमबहादुर थापाजी, रोमबहादुर थापाजी गाउँ पुगेको पनि छ, उहाँको छोरा चाहिँ फेरि त्यहाँ प्लानिङ कमिसनमा काम गर्नुहुन्थ्यो कि फोर्ड फाउन्डेसनमा केटाकेटी ए यस्तो यस्तो भने अनि त्यहाँबाट रोमबहादुर थापाजीलाई ठ्याक्क कसरी भेटेको चाहिँ मैले बेचेँ अनि उहाँ कहाँ गएँ हजुर हामीले त यस्तो सो गर्ने भनेको हल भएन हल भरेन भने 20,000 केटालाई त म राखिदिन्छु फेरि हामीहरू कस्तो होला कि त्यस बेला त्यस्तो केही नभइकन प्रोग्राम गर्नुपर्ने हल चाहिँ उहाँले दिने भयो सबै उनीहरूले गर्ने भयो तर एक दिन मात्रै होइन 3 दिन गर्नुपर्ने अनि फेरि अलिकति हाम्रो त्यो कन्सेप्ट पनि अलि राम्रै भएकोले त्यो राम्रै भएको जस्तो लाग्छ, एकदम क्लिष्ट गीत हुन्छ कि उहाँहरूको मतलब सजिलो पनि छ क्लिष्ट पनि छ अनि लोकगीत पनि छ, त्यो हाम्रो घरमा ट्याम्के नाना अथवा हुसुले सबै जस्तो भने जस्तो हो त्यो गीत त एकचोटि सुनेर त के बुझ्छ र होइन छाप्नुपर्छ भन्ने अनि त्यसपछि हामीहरूले चाहिँ सबै गीत गरे होइन उद्देश्य पनि राखेँ नाम पनि राखेँ एकदम एकदमै त्यो प्रोजेक्ट जस्तै त्यो सिधै बाँड्ने
त्यहाँबाट एक दुईवटा कुकुरले विज्ञापन दियो अनि त्यो छाया स्टुडियो थियो त्यहाँ त्यस बेला नाचघरसँगै उहाँले पनि मद्दत गर्नुभयो अनि त्यो छाप्नलाई फेरि शशीको पोथी त्यसरी मद्दत केही छैन हातमा तर हामीले त्यो किताब पनि मजाले छापेर खालि फोटो मात्रै राख्न सकेन अनि त्यो कार्यक्रममा चाहिँ हाम्रो आइजीबी साहबले त यति त्यो फेसिलिटेट गरिदिनु भयो कि उहाँको डान्सरहरू पनि पठाइदिनु भयो अनि राजपाल हाडाको कमी पनि अनि त्यसपछि पुलिस जति चाहिन्छ अब त्यहाँ भोलिन्टियरहरू त्यो पनि टिकट पनि किनिदिनु भयो त्यति गरेपछि त हामीलाई त्यो ठुलो हौसला अनि त्यही कार्यक्रमको गीतहरू चाहिँ एकदमै प्रसिद्ध अनि रत्न रिकर्डिङ अनि त्यहाँबाट दोस्रो चाहिँ कन्सर्ट हामीले सत्ताइस सालमा हो सत्ताइस सालमा गयो त्यो उपत्यका पनि त्यस्तै मतलब के भनेदेखि हाम्रो चाहिँ नै उद्देश्य परिपूर्ति गर्नको निम्ति त हामीले तिन किसिमका गीतहरू गायौँ एउटा चाहिँ शुद्ध लोकगीत अर्को चाहिँ सुन्दर लोकगीत जस्तो तर लोकगीत पनि सिरिज गीत अथवा त्यसलाई हामी लोकगीतमा आधारित आधुनिक गीत पनि भन्छौँ अर्को चाहिँ अन्तर्राष्ट्रिय प्रभावका गीत शुद्ध लोकगीतमा चाहिँ रावालय कला अनि अरू के छ मैनाचारी मैदानैमा गोविन्द किशोर बाबरज्यू पनि बिहारै झुल्यो भन्ने त्यस्तो त्यस्तो थुप्रो गायौँ अर्को सुन्दाखेरि लोकगीत जस्तै तर त्यो लोकगीत सिरिज गीतमा चाहिँ ए है है काफल पाक्यो पछि गएर राखेर पछि गएर चाहिँ रातो बाले गएका यिनीहरू चाहिँ सिर्जित गीतहरू हुन् यिनीहरूलाई चाहिँ हामीले आधुनिक गीत भनिनुपर्छ भनेर तर रेड नेपालले कहिले पनि आधुनिक गीत भयो भनेर लोकगीत भनिहाल्छ हाम्रो गीत अब कि जस्तो सुकै गीत के अरे सत्ताइस सालमा पिजडा के अरे उपत्यका भन्ने कार्यक्रम गरेको त्यो पनि यति नै मान्छेहरूले रुचाए दुई दिनसम्म लगाएर गऱ्यो अनि त्यस बेला चाहिँ निकै पैसा उठ्यो हामी आफैले मात्रै गरेको 7-8 हजार जति उठ्यो होला अनि 7-8 हजार भन्यो त धेरै पैसा ठुलो रकम थियो त्यस बेला दार्जिलिङ हान्यौँ हेटौँडा कार्यक्रम गऱ्यौँ यो 28 सालको कुरा काठमाडौँमा चाहिँ अन्तिम कन्सर्ट गरेर जुन सत्ताइस साल अनि दार्जिलिङ गएको चाहिँ यो उपत्यका दार्जिलिङ कालिम्पोङ दसैँमा गएर के अरे कार्यक्रम गऱ्यौँ 7-8 हजार रुपियाँ भयो नि त तर यसको त्यहाँको कथामा धेरै ठुलो व्यथा लुकेको छ 7-8 दिन 9 दिन भइसक्यो हाम्रो 7-8 हजार त सिद्धियो होटल बसेको त्यतिका मान्छेहरूले बसेर खाँदा खाँदै सिद्धियो 12-14 जना कोही पनि चाहिँ नै के अरे हामीलाई स्पोन्सर गर्नु अगाडि सकेन त्यहाँ बसियो 15-16 दिन बस्यो कार्यक्रम होला कि भन्नु छैन कोही मान्छे आउँदैन चिनेको छैन उनीहरू सुन्नु चाहिँ हामी त्यस्तै नि अब यहाँ त वास्तवमा राम्रो म्यानेज गरेको हाम्रो प्रोग्राम गर्दाखेरि तर त्यो दार्जिलिङ जाँदा के जानेन हामीहरूले भने पहिला नै त्यहाँ कसले गर्ने के गर्ने भन्ने त्यो म्यानेज गर्नु नसक्छ ऊ त गइहाल्यो हेटौँडामा देखाइहाल्यो त्यसपछि अलिकति पैसा थपिहाल्यो त्यसपछि दार्जिलिङ गएर त्यहाँ एउटा होटलमा खुरोको बस्यौँ अब हामीले के सुन्यो भने त्यो अब त्यहाँ मान्छेहरू भेट भइहाल्छ दार्जिलिङमा तर त्यहाँ कस्तो भयो भने अब गणेश रसिक हिरोनी भोजपुरी उर्मिला निर्मला शशी भण्डारी भने त कसैले चिनेको छैन नि त्यहाँ तर के भने तर गीत त सुनेर छ कापड पाक्यो ए है त्यस्तो भने अनि हामीले कति दिन बसेर पनि कसैले वास्ता नगर्ने मान्छेहरू हुलहुल आउने फेरि आउनु चाहिँ आउने अब त्यहीँ बस्ने गफसफ गर्ने कसैले पनि यसो प्रोग्राम गर्नलाई सहयोग गर्छु भन्न सकेन कि त्यहाँ नसकेपछि अनि हामीहरूले चाहिँ फेरि त्यस्तै पम्पलेटहरू अब त्यो ए है आज भेडा बाख्रा कदला त्यो लर पर काफुल पाके गाउनेहरूको प्रोग्राम गर्ने भनेर त्यो दिएपछि अनि भन्ने त्यो तेन्जिङ नर्गेको घर मुनिबाट होइन त्यो चाहिँ हामी बसेको त्यस्तै कस्तो भने एक दिन गीत गाइरहेको थियौँ हामीले अब मन भुलाउँ अब त्यहाँ पनि बाटो खर्च नभए एउटा अर्थवाला पनि मन बोलाएर थियो त्यति बेला त्यो त्यही कागझोडा क्लब त्यहाँ हामी बसेको छेउमा चाहिँ भाइहरू दिनै पछि गीत सुन्दा त आउन आँट नगरेको अनि एक दिन त आए हाम्रो गीत सुन्दा छेउमा बसेर उभिराख्यो अनि लौ त गाउँ भनेर हामी गीत गाउनु छोडेन गाउनु दाजु भनेपछि यस्तो राम्रो राम्रो गीतहरू छ
एउटा कार्यक्रम गर्नुपर्ने भन्ने कुरो गरे क्या त्यसपछि त्यसपछि आएपछि हामी त खुसी भयो हो हामी त खोजिरहेको यही दस पन्ध्र दिनपछि उसले पुरा जिम्मा लिदिउँ अनि उसले पुरा तिन दिनसम्म हाम्रो कार्यक्रम ब्याङ्किङ गरेर खर्चाङसम्म अनि त्यसपछि त्यो कार्यक्रम गऱ्यौँ त्यसमा प्रमुख अतिथि चाहिँ अगम सिंह गिरी हुनुहुन्थ्यो भानुभक्त पाठशाला पनि अगम सिंह दाईले लिएर जानुभयो हाम्रो दाई अरू लामा घरमा तल हामी गयौँ है तल चिया सिया खायौँ कार्यक्रम सकेर बस्न लागेको थियौँ त्यही बेला अरू कालिम्पोङबाट एउटा अग्लो मान्छे आयो यत्रो अग्लो होइन यहाँ को छ यहाँ काठमाडौँबाट आएको भाइहरू भनेर भने अनि हामी हजुर भनेर भने अनि ए ल भाइ नमस्कार मैले नरबारो दाल के अरे नरबारो दाल हो मेरो नाम म कालिम्पोङबाट आएको तपाईँको प्रोग्राम त लिएर जानु पऱ्यो जान्छौँ हामी यहाँ मात्रै गाह्रो हुन्छ र भन्नुभयो अनि हामी त झन् कालिम्पोङ जानु भए खुसी भइहाल्यौँ ल हिँड्नु भएर उहाँले लिएर जानुभयो कालिम्पोङ होइन हामीले दुई दिन चाहिँ नै दार्जिलिङमा कार्यक्रम गर्दाखेरि दार्जिलिङ मान्छे त यति मेरो खुसी भयो यति मन परायो उनीहरूले त्यो हामीले गीत गाइरहेको बेला त त्यो हल यस्तो हुन्थ्यो त्यस्तो हल्छ हल्छ उहाँ त्यस्तो अडियन्स त अहिलेसम्म भेटेकै छैन त्यस्तो मात्रै गर्छ त्यो गीतको लिरिक बुझेको के मैले भने त्यो त्यो शब्द मात्रै आउँछ अरू सुन्छ त्यत्रो पहिलो दिन हाउसफुल भएपछि त दोस्रो दिन त मान्छे यति बढी मान्छे आयो कि हामीलाई के अरे भित्र कस्तो मात्रै चिनेको मान्छे चिनेको मान्छेले ठाउँ लिएर इसारो गयो नि के अरे त्यो भुइँमा उमा ढोकामा खचाखल मान्छे अनि त्यहाँबाट त भोलिपल्टदेखि त भिआइपी भइहाल्यो अनि इन्द्रनारायण प्रधान भन्ने एकजना हुनुहुन्थ्यो त्यहाँ गाडी चाहिँ उहाँले गाडी आफैले हाँकेर हामीलाई लानुभयो अनि बेलुका हामीलाई हामीले कालीको सम्मानमा त्यो एउटा होटल राम्रो होटलमा हामीलाई खाना खानु पराउनु भयो गर्नुभयो त्यहाँ चाहिँ दार्जिलिङ कस्तो छ खाना खाएपछि रङ्गरौस गर्ने रमाइलो गर्ने गीत गाउने रहेछ हामी त्यति बेला अलिकति लेफ्ट लेफ्टको हावा लागेको मनोरञ्जनको लागि गीत नगाउने होटल सोटल गीत नगाउने भन्ने हो हामी त ज्यान गाएँ गाउँदै गयौँ हामीले है अहिले मलाई यस्तो फिल भएको थियो त्यो नि गल्ती ठुलो गल्ती भयो त हामीले यत्रो सम्मान गरेर बिचरा होटलमा बोलाएर पाएको छ हामी हामीलाई माथि यस्तो राम्रो होटल छ फेरि है त्यो माथि माथि गएको अनि कार भएको छ हामी त्यो पछि नै हाम्रो त्यो अल्लाहले भन्छ नि कहाँनिर के गर्नुपर्छ भनेको ठुलो भएर हामी त अब क्रान्तिकारी त्यहाँको मान्छेले प्रशंसा गरेर दङ्ग परिगयो भुइँमा पुट्टै भयो अनि त्यसपछि कालिम्पोङ गयौँ कालिम्पोङमा पनि कार्यक्रम भयो त्यसपछि कालिम्पोङबाट फेरि अर्को लक्ष्मण श्रीमल भन्ने थियो खरसाङको त्यहाँबाट उहाँले फोन उहाँले चाहिँ भनेर लक्ष्मण खरसाङमा पनि कार्यक्रम भयो अनि त्यसपछि हामी चाहिँ खरसाङ रेडियोमा चाहिँ गीत रेकर्ड गर्नै भयो अब शिवकुमार राई हुनुहुन्थ्यो शिवकुमार राई हुनुहुन्थ्यो गीत रेकर्ड गऱ्यौँ के अरे आठ दसवटा चाहिँ नि लोकगीतहरू छन् लोकगीतहरू गऱ्यौँ अनि त्यहाँ आजभोलि नि खोइ के अरे बजिरहन्थ्यो गीत तर बज्दाखेरि के अरे दक्ष प्रसाद श्रेष्ठ र साथीहरू एग्रिमेन्ट उहाँले गर्नुभएछ अनि गीत बजाउँदा दक्ष प्रसाद श्रेष्ठ र साथीहरू त्यो अचम्म लागेर के गर्नु भने हामी त रेडियो नेपालमा 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ पैसा पाउँछ 10 रुपियाँ चेक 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 दिएर साट्न जानुपर्ने उहाँ राष्ट्र ब्याङ्कमा त्यहाँ त हामी आउनु पर्थ्यो अनि ट्याक्कको पैसा आइरहेको एउटा गीतको 50 रुपियाँ 50 रुपियाँ कति 300 कति रुपियाँ आएको 300 रुपियाँ 400 रुपियाँ आएको हामी त दङ्ग फेरि अब मेरो खरदार जागिर खान्छ मेरो 150 रुपियाँ 400-500 रुपियाँ त ठुलो कुरो थियो नि अब त्यो कति कति फेरि हामीले कालीमा कस्तो भनेदेखि कोही सानो छैन कोही ठुलो छैन बराबर सबै बराबर छ
टुरमा जाने 15 सबैजनाले कसैले चाहिने सुटकेस अनि उबाट प्लेनबाट आयो फेरि टर्मा गएको मान्छे टर्मा गयौँ हेटोसम्म फर्किँदा प्लेनबाट पो आइरहेको प्लेन थियो त्यति बेला कार्यक्रम चाहिँ 2028 सालमा पिजोरा झन् के अरे भयङ्कर कार्यक्रम हो प्रतीकात्मक ढङ्गले हामीले चाहिँ कसैलाई घुम्न मागिरहेको छ र महादेव पानीले हामीले पनि बाँच्नुपर्छ बाँच्नु भोक लाग्यो खानाले तिर्खा लाग्यो पानीले हामीले पनि त बाँच्नुपर्छ बाँच्नु सुनको गजुरमुनि बास गरेर बस्ने ए महादेव सुनको गजुरमा नि बास गरेर बस्ने ए महादेव तिमीले मात्रै सुनको गजुरमा बसेर बुझ्दै हामी भोका छौँ हामी नाङ्गा छौँ भोक हामीलाई लागिरहेको छ खानाले तिर्खालाई एकदमै जोसिलो के मान्छे त्यसरी भन्ने अनि त्यो त एकदमै प्रतीकात्मक त्यो उसलाई व्यवस्थालाई मात्रै नभएर सपना माथि त्यो मान्छेलाई नै भनेको कुरो हो त्यो अनि भोलिपल्ट त सिआइडी हल हल भयो तर प्रतीक छ सुभाष त पहिले त त्यो चाहिँ सुरुमा पिजडा भने चाहिँ कस्तो राखेको थियौँ हामीले अब त्यो प्रेजेन्टेसन अलिक फरक गरेको अब स्टेजमा 5 पिजडा राखेको थियौँ हामीले यस्तो पिजडा 4 सुरमा 4 अनि बिचमा एउटा त्यो अनि त्यो पिजडाभित्र चाहिँ मैनबत्ती बालेको थियो अन्धकार गीत गाउँदै चाहिँ हामी गीत गाउँदै अन्धकार गीत गाएपछि जब झट्ट गीत सकिन्छ त्यहाँदेखि पर्दा बत्ती पनि बाट बाल्ने अनि त्यसपछि चाहिँ एउटा रमाइलो के भयो भने नाचघरमा त्यति बेला चाहिँ भर्खर झापा आन्दोलन सकिएको थियो झापा एउटा हाम्रो नक्सल मुभमेन्टहरू र झापै सबै जेल परेको थियो उनीहरू हामीले त अब त्यसरी गाँसेर हेरेर के अरे हामी त पार्टीसँग सम्बन्धित थियौँ न हामी त पार्टीसँग सम्बन्धित थियौँ हामी एउटा आक्रोश थियो हामी तत्कालीन सिस्टमप्रति एउटा आक्रोश थियो हामीले पनि एउटा समानता खोज्यौँ क्या यहाँ काठमाडौँमा आयौँ भोजपुरीजी अब सबै हेर्यो असमानता छ हरेक चिज छ गरिबी छ अनि त्यो समानता खोज्ने हकमा हाम्रो आफ्नो मनले देखेको कुराहरू हामीले गीतमा गऱ्यौँ अनि त्यो बिम्ब बनाएको गर्यौँ हामी दरबारमा गएर गीत गायौँ द्वारा बरा फराको चाहिँ हामी रोमबाल थापा सरले चाहिँ लिएर जानुभयो यी गीत गायौँ त्यसरी दरबारसँग गरेर अनि 28 सालमा नै यो 3 कर्पोरेसन भयो त्यति बेला चलचित्र सञ्चार संस्थान ऐन गठनको चलचित्र संस्थान सांस्कृतिक संस्थान र एउटा रत्न संस्थान 3 संस्थानको अन्त 3 संस्थान भएपछि 3 संस्थानमा पहिलो नियुक्ति राष्ट्रिय नागरमा चाहिँ इन्द्रप्रसाद काफ्ले भन्ने हुनुभयो उहाँ चाहिँ रोयल भित्रको रोयल इन्टेलिजेन्स ब्युरोको चाहिँ उहाँ कर्णेल हुँदो रहेछ भित्रको कलाकारहरू अब किनभने त्यति बेला रालपालले फेरि छकचक्ती चारैतिर गरेको आन्दोलन सांस्कृतिक आन्दोलन गरेको जतितिर झापा आन्दोलनको भइरहेको पोलिटिकली अलिक त्यस्तै स्थिति थियो अनि त्यसपछि आएपछि यता आएर अनि जागिरमा अनि राष्ट्रिय नागरिक त्यो जब सञ्चार संस्थान ऐनले गठन भयो गठन भएपछि चाहिँ उहाँ जिएम भएर आउनुभयो पहिलो जिएम अब उहाँ त भित्र आएर आरएबीबाट आउनुभएको थियो
अनि त्यसपछि हाम्रो त चलचपक्र नै दिएन नि, बाहिर गाउँ नै दिएन, बाहिर गाउँ नै दिएन, बाहिर कहाँ कहाँ जानु हुँदैन, इन्द्रदान पनि त्यही हुनुहुन्थ्यो, हामीले गालेको त सबै थियो। अब उहाँहरू दुईजना मात्रै गाउने कुरो भयो, फेरि दिदीको नि बिहासिया भयो, दुईजनाको छोराछोरी पनि भयो, केही भयो, हामी त मुखलिस थियौँ। तर पनि के भने खोला इन्द्रदानले, अब इन्द्रदान चाहिँ मभन्दा माथि छु सेक्सन अफिसर थियो थिएँ म चाहिँ त्यति बेला, अब तल उहाँभन्दा तल फेरि सुब्बा सर थिएँ के थिएँ म त्यति बेला, माथि इन्द्रदान चाहिँ सेक्सन अफिसर थियो, त्यो कार्यक्रम प्रमुख थियो, अब हामी चाहिँ कलाकार तल हो। अनि उसले चाहिँ दादा है काभ्रे जेम छ नवनमा चाहिँ कहीँ जालस पर्यो, अनि यता उता जानु खोज्यो भोजपुरजीको भन्नु अब दा जाला कार्यक्रम गर्दा भने त यस्तो भएर त्यो घुँदाउँदै ग्रुपहरूमा पर पर गर्दा गर्दा त्यसपछि यसरी छुट्टी त्यो म यसमा त्यो के हो भने 28 सालपछि चाहिँ अब इन्द्रप्रसाद काप्ले आउनुभयो, त्यसपछि राजाको सवारी जिल्ला जिल्ला हुन थाल्यो, हामीलाई भेट्न राजाको सवारी पठाउन थाले, इन्द्रनारायण मलाई नवकिशोरलाई राजाको सवारी पठाउन थालिहाले। अनि हुँदाहुँदै अब हामीले अब त्यति बेला सवारीमा जाने राजासँग त्यस्तै किसिमको सम्बन्ध, राजाले मलाई हामीलाई कलाकारले साथ दिनुपर्छ भन्ने कुरो, त्यस्तै त्यो गीत बनाइदियो, अनि टाढा हुँदै गयो। अनि त्यसपछि जब अनि त्यही हुँदाहुँदै म शान्ति संस्थामा जिएम भएँ, महाप्रबन्धक भएँ, त्यो पुरानो कुरो त हाम्रो मेटिएको थियो सबै, पुरानो कुरा त मेटिएको। अनि त्यसपछि त्यही बेला बेला बेलामा हामी चाहिँ भेट्थ्यौँ पुजारी सडकमा, भोजपुरजीको घर थियो, म गइरहेको थिएँ त्यहाँ, त्यसमा अलिकति थ्रेड गर्दा त हाम्रै साथी हो इन्द्रनारायण जी, अब उहाँलाई चाहिँ हाकिम भएर उसलाई बोलाउँदो रहेछ जिमले है त्यहाँ भने, अनि आफूलाई अब त्यहाँ नि ल कार्यक्रममा चाहिँ जाने हुँदैन भने, यता भेट्न जानु भने कार्यक्रम मिलाइदिइहाल्थ्यो त्यहाँ, र रिहर्सल गर्ने हो भने रिहर्सल गर्ने, अनि हप्ता हप्तामा कार्यक्रम दिनै पछि कार्यक्रम हुन थाल्यो, मान्छे दुईजना तिनजना आओस् राष्ट्रिय जान प्रोग्राममा गीत गाउनै पर्ने अनि भयो चलचपट नै हुँदैन हामी त, त्यसले गर्दा यसरी यसरी हुँदाहुँदै अनि जब नाच गरमा पछि भएर म रत्नगर संस्था 38 सालमा जिएम भएँ भएँ, त्यसपछि अब हामी 38 त्यसपछि 40 साल भएपछि 40 सालमा चाहिँ भोजपुरजीहरूको उहाँको मार्फत हामीले क्यानाडामा निम्त आयो, दिदीहरूको निम्त आएन, अनि त्यसपछि हामी 41 सालमा गएको क्यानाडा, त्यो 85 गयौँ, अनि त्यहाँ त्यसपछि हामी एक ट्रक फेरि लेखाली भनेर त्यहाँनिर गयौँ, बेलायतमा कार्यक्रम गऱ्यौँ, अनि त्यसपछि हाम्रो त्यो लेखालीको फेरि दिदी त्यति बेला उसमा हुनुहुन्थ्यो महिला मन्त्रालयमा सचिव हुनुहुन्थ्यो, अनि महिला मन्त्रालयमा सचिव भएको हाम्रो शैली पनि भयो, अनि त्यही बेला हाम्रो त्यो किताबहरू लेखालीको सङ्गीत यात्रा भन्ने किताबहरू ठुलो गरौँ, अनि उहाँले त्यो किताब बाँकी मनलाई भोट रक्सीलाई छोड सद्गुरु बाजा कि सन्तापति
तेरो देवताले हर्ष तु नारमु नमो इन्दी जर्छ भूत र प्रेत सबैले छोड्छ।